शुभम शुभम आई सक्यो आज के को परीक्षा हो नलि पढ़ उभियो आज के को अरे कंप्यूटर रे के जीके हो आज एग्जाम सिद्धिन्छ ल अलि तिम्रो साथीहरू सँगै राख अलि उता जाउला अब माथि उभियो ए अनि आज परीक्षा सिद्धिएपछि घर जाने गन्छ हो ल राम्रो गर्ने है एग्जाम अहिलेसम्म राम्रो भयो छ खाना खायो के खायो नि ए अहिले खाइसक्यो ए चिसो बसी नै टोपी लाउनु मिल्दैन अनि टोपी किन्न लागेको त अनि हिरो बन्न टोपी नै लागेको होला हो तिम्रो साथीहरू हो सबै ए अनि दिदीहरू पनि आइसक्यो कति बजे सिद्धिन्छ कान्छ एक बजे सिद्धिन्छ अनि कति बजे सुरु हुन्छ कति बजे अरे एघार बजे सुरु हुन्छ अनि यति छिटै किन आएको त अनि चल्न के हो त एक घन्टा पढाइ हुन्छ ए ल म यो स्कुल खिच्छु नि फेरि तिम्रो खिचौँ है त खै कान्छा जाडो भएको छ जाडो भएको छैन कसलाई भएको छ जाडो ल त्यो मेरो जकेट दिउँ जाडो भयो भने मेरो जकेट दिउँला है दिदीहरू खोइ त्यसो भयो भने दिदीहरू खोइ ल खाजासाजा खाने अरे अनि त्यसपछि अनि जाने है ल ल जाऊ शुभ मिता आज एकदम राम्रो भयो ल जाऊ ड्रेस चेन्ज गर्ने अनि घर जाने है अनि ल जाऊ ल आज के विषय आज आजबाट सिद्धि हो ए अँ 14 गतेसम्म बिदा होइन भर्खरै मैले नेपाली सरलाई भेटेको थिएँ अझ पढ्नुपर्छ अझ भन्नुभएको छ सरले है अझ मिहिनेत गर्ने कोसिस गर्ने भन्नुभएको छ अनि अरू खोइ ऊ सिलेसरलाई दुई बहिनी बस्छ त उ सिलेसरको के हो आज म्याथ हो ल उहाँ दुई बहिनी उभिएन भाइ खोइ म्याथ हो मैले उसलाई लक्ष्मी म्याडमलाई पैसा दिएको छ नि 2500 रुपियाँ अनि 500 फेरि लग्नु भयो त्यसो 3000 लग्नु भयो त अनि ल राम्रो एक्जाम गर्ने अनि म आएपछि मात्र जाने है म आउँछु होस्टेलमा अनि जाने है ए हामी 2069 साल माघ 11 गते हाम्रो शुभम छोरा अनि म र हाम्रो बुद्धि अङ्कल भएर ताल बराईको मन्दिरमा हामी दर्शन गर्न आएका छौँ यो फेवातालको बिचमा रहेको ताल बराई मन्दिर हो यसमा म छु अनि शुभम छोरा छ हाम्रो बुद्धि अङ्कल हुनुहुन्छ यसमा उहाँले तस्विर खिचिरहनु भएको छ परेवाहरू उडिरहेका छन् अत्यन्तै रमाइलो छ यो तालबराई मन्दिर परिसर साह्रै रमाइलो छ हामी गोकर्ण बाबुको विवाहको सिलसिलामा हामी यहाँ आएका थियौँ पोखरामा हिजो बेलुका हामी बुद्धि अङ्कलको घरमा बस्यौँ र आज हामी तालबराईको दर्शन गर्नको लागि अङ्कल हामी सबै भएर यहाँ आएका छौँ यो फेवातालको बिचमा रहेको मन्दिर हो अत्यन्तै सुन्दर छ अत्यन्तै रमाइलो छ आकर्षक छ शुभम कहाँ आएको तालबराई यो कहाँ छ यो मन्दिर फेवाले फेवातालको बिचमा छ होइन रमाइलो छ ल नमस्ते गर नमस्ते ओम भन ओम शान्ति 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 ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा
शत्रुनामको दिन श्रेष्ठ मित्रणाम हरिओं नमो नारायण नम हरिम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्ति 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 हेवाताल को पारी को डाँडा कस्तो रमाइलो छ हा मन्दिर धेरै रमाइलो मन्दिर छ हा हामीलाई धेरै रमाइलो लागिरहेको छ हामी अत्यन्तै खुसी भइरहेका छौँ ल शुभ मेताएर अहो राम्रो छ परेवाहरू पुरा नाचिरहेका छन् परेवाहरू ल अरे ढुङ्गामै शुभमले ढुङ्गा चले गइरहेछ शुभम ताल बराईको दर्शन गरेर हामी फर्किँदैछौँ होइन कान्छा कहाँ आएको हामी हेवातालको बिचको के मन्दिर हो तालबराई मन्दिरमा दर्शन गर्यो के वर माग्यो भन्ना होस् बुद्धि विवेक बढोस् भन्नुपर्छ त हुँदैन मनमनै माग्यो होइन सुनाउनु हुँदैन होइन